कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आजको वचनको विषयवस्तुमा प्रवेश गर्न अगाडि एउटा प्रश्न यहाँहरूको बिचमा म राख्न चाहन्छु। मानिसले आफ्नो जीवनमा सबभन्दा बढी चाह गर्ने तर एकदमै कम प्राप्त गर्ने गुण चाहिँ के होला यहाँहरूको विचारमा? मलाई जहाँसम्म लाग्छ, मानिसले आफ्नो जीवनमा सबभन्दा धेरै चाह गर्ने तर थोरै मात्र प्राप्त गर्ने त्यो गुण हो शान्ति। यो एउटा दुर्लभ गुण हो। सबैले चाह गर्ने, थोरैले प्राप्त गर्ने, धेरै चाह हुने तर थोरै मात्र प्राप्त हुने गुण चाहिँ शान्ति हो। यसलाई हिब्रू भाषामा सालोम भनेर भन्दछ। हिब्रू समाजमा पनि एक आपसलाई अभिवादन गर्दाखेरि सालोम भन्ने शब्द प्रयोग गरेको हामी इतिहासमा पाउँदछौँ र अहिले पनि यो प्रचलनमा छ। मलाई जहाँसम्म लाग्छ, हामीले नेपाली भाषामा प्रयोग गर्ने सलाम भन्ने अभिवादनका शब्द पनि यही शब्दबाट आएको हुनुपर्छ। मानव सभ्यताको 3530 वर्षको इतिहासमा केवल 286 वर्ष मात्रै युद्ध बिनाका वर्षहरू थिए रे, र यी वर्षहरूमा 8000 बढी शान्ति सम्झौताहरू भङ्ग भएका थिए। यद्यपि संयुक्त राष्ट्र सङ्घको भवनमा पनि बाइबल धर्मशास्त्रको यसैया 2:4 त्यहाँ उद्धृत गरेको हामी पाउँदछौँ। तिनीहरूले आफ्ना आफ्ना तरवार पिटेर हलोको फाली र भाला चाहिँ हँसिया बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन औ तिनीहरूले अब उपरान्त युद्ध गर्न सिक्ने छैन। यद्यपि संयुक्त राष्ट्र सङ्घको भवनमा नै मानिसहरूको बिचमा अब शान्ति हुनेछ, अब युद्ध हुने छैन भने यो नाराका सहित यो उद्देश्यमा लागि परेको भए तापनि मानव सभ्यताको इतिहासको 3530 वर्ष रेकर्ड गरेको इतिहासमा केवल 286 वर्ष मात्रै युद्ध बिनाका वर्षहरू थिए र त्यस समयमा 8000 बढी शान्ति सम्झौताहरू भङ्ग भएका थिए। यो केवल विश्वव्यापी रूपमा मात्र होइन, व्यक्तिगत रूपमा पनि शान्ति भन्ने शब्द आज धेरै मानिसहरूको लागि एउटा परको टाढाको एउटा सपना जस्तो भएको छ, डिस्टेन्ट ड्रिम। हामीमा भएको अधुरो सपनाको कारणले गर्दाखेरि, हामीले सामना गर्नुपर्ने अप्रिय परिस्थितिको कारणले गर्दाखेरि र हामीले चिन्ता लिने अनिश्चित भविष्यको कारणले गर्दाखेरि आज मानिसको बिचमा पनि व्यक्तिगत तौरमा शान्ति भन्ने कुरा एउटा टाढाको सपना, परको सपना जस्तो बन्न पुगेको छ। तर प्रश्न यो छ कि हाम्रो जीवनमा शान्ति प्राप्त गर्न सम्भव छ के? यो अशान्त संसारमा, यो अशान्त हृदयमा परमेश्वरले चाहनुभएको शान्ति हामीले प्राप्त गर्न यो सम्भव छ के? परमेश्वरको वचनले आज के भन्छ, बाइबल धर्मशास्त्रले के भन्छ, यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। यहाँले बाइबल साफ मागिनुभएको छ भने एकजना स्त्रीको बारेमा आज म बाँड्न चाहन्छु, जुन स्त्रीमा भएको पीडा कसरी शान्तिमा परिणत भयो र त्यो शान्तिमा परिणत हुनको लागि कुन प्रक्रिया अप्नाएका थिए भन्ने बारेमा यहाँको बिचमा छोटो चर्चा गर्न चाहन्छु। बाइबल धर्मशास्त्रको 1 सामुएलको 1 अध्यायलाई आज हामी सरस्वती हेर्नेछौँ। 1 सामुएल 1 अध्यायमा यस्तो उल्लेख गरेको छ, यो पुरानो संस्करण बाइबलमा 331 पृष्ठमा छ, सामुएलको जन्म भनेर यहाँ उल्लेख गरेको छ। रामा टाइमबाट आएका एकजना मानिस थिए, तिनी एक सुपी थिए औ एप्रोमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो, तिनी एप्रेमी थिए औ यरोहामका छोरा एलिहुका नाति, तोहुका पनाती र सुपका खनाती थिए। सुपका खनाती भएकोले उसलाई सुपी भनेर यहाँ भनेको हामी यहाँ पाउँदछौँ। 2 तिनका हन्ना र पनिना नाउँका 2 स्वास्नी थिए। पनिनाका छोराछोरीहरू थिए तर हन्ना निसन्तान थिइन् अथवा तिनी बाँझी थिइन्। 3 एल्काना वर्षेनी सिलोमा सेनाहरूका परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरमा उक्लेर जाने गर्थे। त्यहाँ एलीका 2 छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। 4 बलिदान चढाएको दिन एल्कानाले आफ्नी स्वास्नी पनिना र यिनका सबै छोराछोरीहरूलाई भेटीको धेरै भाग दिन्थे, तर हन्नालाई माया गरे तापनि तिनलाई 1 मात्र दिन्थे, किनभने परमप्रभुले हन्नालाई कोही छोराछोरी दिनुभएको थिएन। हुन त वास्तवमा यहाँ आधा भाग, थोरै भाग मात्र दिन्थे भन्ने कुरा यहाँ उल्लेख गरेको छ, तर धेरैजसो संस्करणहरूले चाहिँ एल्काना भन्दा पनि हन्नालाई उसको श्रीमतीले 2 दिन्थे भनेर उल्टा गरेको हामी पाउँछौँ। र त्यसलाई नेपालीमा उल्टा गर्दाखेरि, तर हन्नालाई 2 दिन्थे किनकि तिनले हन्नालाई प्रेम गर्थे, त्यसले प्रेम गरेको श्रीमतीलाई कम दिनु भनेको चाहिँ यो वास्तवमा त्यति मिल्दोजुल्दो कुरा छैन। त्यस कारणले निश्चय पनि उसलाई कम दिने होइन, तर उसलाई धेरै दिएको चाहिँ यो सही उल्टा चाहिँ वास्तवमा हुनुपर्छ है। तर यहाँ उल्लेख गरेको छ, परमप्रभुले हन्नाको कोख
बन्द गरिदिनु भएको थियो यो पाँच पदमा। त्यसपछि छ पदमा, त्यसबाहेक तिनको छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई एकदम नै दुःख दिने र खसालेर कुरा गर्ने गर्दथिन्। जब उनीहरू परमप्रभुको भवनमा जान्थे तब साल सालै यस्तो हुन्थ्यो, हन्नाकी सौताले तिनलाई दुःख दिने गर्थिन्। बारम्बार दुःख दिएको कुरा, आन्तरिक रूपमा पनि सौतालाई दुःख दिएको कुराहरू यहाँ हन्नाको जीवनको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। एकपल्ट त हन्ना रोई बसेर केही खानेकुरा खाएनन्, यति धेरै उसलाई दुःख भयो, पीडा भयो, खानेकुरा पनि उसले खान छोड्यो, रोएर बस्न थाल्यो। यहाँमा उसले गरेको छ, तब तिनका लोग्ने एल्कानालाई तिनलाई भने, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ, तिमी किन यति दुःखी छौ, के म तिम्रो निम्ति दसजना छोराहरू भन्दा पनि बढ्ता छैन र, तिमीलाई म यति धेरै प्रेम गर्छु, यसको बावजुदमा पनि तिमी किन यति साह्रो दुःखी छौ, यति साह्रो तिमी चिन्तित छौ भन्ने कुरा आफ्नो श्रीमानले सम्झाउने कोसिस गर्छ। यहाँसम्म कि एउटा छोरा भन्दा त के, दसजना छोरा भन्दा म बढी छैन र, मैले दिएको तिम्रो निम्ति त्यो प्रेम के कम छ र भन्ने बारेमा आफ्नो श्रीमानले उसलाई सम्झाउने कोसिस गर्छ। त्यसपछि नौ र दस पर्वमा सिलोको बलिदानपछि तिनीहरूले खानपिन गरिसकेर हन्ना मनको ठुलो टाप लिएर उथिन्। यहाँ दुःख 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 अब टाप पीडाको कुरा यहाँ उसले गरेको छ, र परमप्रभुको सामु उभिएर धुरु धुरु रुँदै प्रार्थना गरिन्। त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेको थियो। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, औ यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा अर्पण गर्नेछु, समर्पण गर्नेछु, औ त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। परमेश्वरको लागि अर्पण गरेको बालबच्चाहरूमा छुरा लगाउनु हुँदैन भन्ने कुरा हाम्रो समाजमा भएको चलन चल्तीको वास्तवमा आधार हामी बाइबल धर्मशास्त्रमा यहाँनिर देख्दछौँ। पारपरमा तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिरहँदा एलीले तिनका ओठ चलिरहेको हेरिरहे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् औ तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। औ एलीले तिनलाई मातेकी स्त्री हो भनी थाने। उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मध्य त्यागिदेऊ। तिनले जवाब दिइन्, म सचेतै छु, मैले कुनै मध्य पिएकी छैन, म त परमप्रभुको सामने मेरो मनको दुःख पोखिरहेछु, हजुर मलाई यस्तो निज नथान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएर नै म अहिलेसम्म बढबढाइरहेको छु। परमेश्वरको सामु परमेश्वरको उपस्थितिमा गएर उसले आफ्नो दुःख त्यो पीडा कष्ट पोखिरहेको कुराहरू यहाँनिर पाउँदछौँ हामी। तर उसको मुख चलिरहेको कारणले गर्दाखेरि त्यति बेलाका पुजारीले भन्थाने, यो सायद बिहानै यसले मातेर आएको होला, रक्सी पिएर आएको होला भन्ने उसलाई त्यो भान भयो। वास्तवमा रक्सी पिएर आएको छैन र मेरो पीडा यहाँ परमेश्वरलाई पोख्न आएको भन्ने कुरा उसले यहाँ प्रस्तुत गर्दछ। सत्रपटमा एलीले भने, शान्तिसित जाओ, अब तिमीले उहाँलाई गरेको प्रार्थनाको जवाब इसरायलका परमेश्वरले तिमीलाई देऊन्। यो परमेश्वरको जनबाट आएको परमेश्वरको प्रतिज्ञा जब हन्नाले सुन्छ, हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइहालिन् र केही खानेकुरा खाइन् औ तिनी फेरि उदास भइनन्। भोलिपल्ट उनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनु भयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन् औ तिनले त्यसको नाउँ समुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भने तिनी भन्थिन्। वार्षिक बलिदान चढाउन र आफूले गरेको भागल पुरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए। हन्ना चाहिँ तिनीहरूसँग गइनन्, तर तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनका लोग्ने एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसले दुध नछोडेसम्म घरैमै बस, तिमीले आफ्नो भागल पुरा गरेकी साँच्चै नै परमप्रभुले देखुन्। यसैले त्यो स्त्री घरैमा बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। अब जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई माथि लगिन्। तिनले आफ्नो साथमा एउटा तिन वर्षे साँधे चारपाथी पिठो र एक मसक दाखमध्ये लिएर त्यो सानै बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारे र त्यसलाई त्यस थितालाई एली कहाँ ल्याए। हन्नाले तिनलाई भनिन्, हजुर तपाईँ जीवित हुनु भए चाहिँ म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा उभिएकी थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ,
अब मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो, मैले मागेको कुरो मैले पाएँ, अब यसलाई परमप्रभु कहाँ नै अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको छ। अब तिनीहरू आफैले पनि त्यहाँ परमप्रभुको सामुने दण्डवट गरे भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसले बाइबल धर्मशास्त्रमा धेरै पुरुषहरूको जीवनबाट असल कुराहरू हामी सिक्न सक्छौँ भन्ने कुरा उनीहरूको जीवनीको बारेमा यहाँ उल्लेख गरेको छ। तर यस्ता स्त्रीहरूको बारेमा पनि बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, ताकि ती स्त्रीहरूको जीवनबाट पनि हामीले आफ्नो जीवनमा धेरै पाठहरू सिक्न सकौँ। विशेष गरिकन हन्नाको जीवनबाट हाम्रो जीवनमा हामीले सामना गर्ने अशान्ति, पीडा, कष्टको परिस्थितिलाई हामीले कसरी सम्हाल्ने भन्ने बारेमा एउटा घटना यहाँ उल्लेख गरेको हामी पाउँछौँ। त्यसले बाइबल धर्मशास्त्रको यो खण्डमा आनाले आफ्नो जीवनमा भएको पीडालाई कसरी सामना गरे भन्ने बारेमा यहाँको बिचमा पाँचवटा गुणाहरू म छोटकुरीमा चर्चा गर्न चाहन्छु। हन्नाको पीडा, हन्नाको प्रार्थना, हन्नाको प्रतिज्ञा, परमेश्वरको प्रबन्ध र हन्नाको प्रशंसा। हानास पेन, हानास प्रेयर, हानास प्रमिस, गड्स प्रोभिजन, हानास प्राइज, यो पाँचवटा कुरा यहाँको बिचमा म छोटकरीमा चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला हामी यहाँ हेर्नेछौँ हन्नाको पीडाको बारेमा। यहाँ सुरुमै उल्लेख गरेको छ, दुई पटमा हन्ना निसन्तान थिइन्, उसका कुनै पनि सन्तान थिएन, जुन कारणले गर्दाखेरि सामाजिक रूपमा पनि उसले धेरै ठुलो पीडा भोग्नु पर्थ्यो। त्यति बेलाको चलन चल्ती अनुसार कोही पनि एउटा विवाहित स्त्री निसन्तान भयो भनेदेखिलाई उसलाई एउटा श्रापितको रूपमा हेर्ने गर्दथ्यो। समाजमा पनि उसलाई खसालेर हेर्दथ्यो मान्छेहरूले, जुन कारणले गर्दा बाह्य रूपमा पनि उसभित्र एउटा पीडा थियो। समाजमा पनि एउटा शिर थारो गरेर हिँड्नको लागि उसलाई एउटा गाह्रो परिस्थिति थियो। र त्यति मात्र होइन, यहाँ सात र आठ पटमा हेऱ्यो भनेलाई उसको सौताले पनि उसलाई खसालेर व्यवहार गर्थ्यो र उसलाई धेरै दुःख दिन्थ्यो भन्ने बारेमा यहाँ दुई पटक दुःख भन्ने शब्द उसले गरेको छ। छ पटमा पहिला त्यसबाहेक तिनको छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्दथिन्। अब उनीहरू परमप्रभुको भवनमा जान्थे तब साल साल यस्तो हुन्थ्यो, हन्नाकी सौताले तिनलाई फेरि दुःख दिने गर्थिन्। यहाँ दुःख दुःख भन्ने कुरा बारम्बार दोहोऱ्याएको छ, एउटै कारणले, किनभने हन्ना बाँझी थिइन्, जुन कारणले गर्दा ऊ विक्षिप्त थिइन् भन्ने कुरा हन्नाको परिस्थितिको बारेमा, पीडाको बारेमा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। जुन कारणले गर्दाखेरि पछि गएर यहाँ उसले आफ्नो पीडाको अब परिस्थितिमा यहाँ खाना पनि उसले खान छोड्यो, उसले रोएर बस्न थालिन् र त्यो दुःख देखेर उसको श्रीमानलाई आएर उसलाई सम्झाउन कोसिस गरेको हामी यहाँ देख्दछौँ आठ पर्वमा। तब तिनका लोग्ने एल्कानाले तिनलाई भने, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ, तिमी किन यति दुखी छौ, के म तिम्रो निम्ति दसजना छोराहरू भन्दा पनि बढ्ता छैन र? सिलोको बलिदानपछि तिनीहरूले खानपिन गरिसकेर हन्ना मनको ठुलो टाप लिएर उठिन् र त्यसपछि परमप्रभुमा कसरी आफ्नो पीडा पोखिन् भन्ने बारेमा दोस्रो कुरा यहाँ हामी देख्दछौँ हन्नाको प्रार्थनाको बारेमा। जब त्यो पीडाको परिस्थिति उसले सामना गरिरहेको थियो, आन्तरिक समस्या, बाह्य समस्या, बाह्य रूपमा पनि समाजले उसलाई एउटा श्रापित स्त्रीको रूपमा हेर्दथ्यो, आन्तरिक रूपमा पनि उसको सौताले उसमा एकदम नै नराम्रो प्रकारको दुर्व्यवहार गरिरहेको थियो, त्यसको परिस्थितिमा पनि हन्नाले कसरी त्यो परिस्थितिलाई सामना गरे भन्ने बारेमा नौ पटमा उल्लेख गरेको छ। नौ र दस पटमा सिलोको बलिदानपछि तिनीहरूले खानपिन गरिसकेर हन्ना मनको ठुलो ताप लिएर उठिन् र परमप्रभुको सामु उभिएर धुरु धुरु रुँदै प्रार्थना गरिन्। कसरी उसले आफ्नो पीडालाई सामना गरे भन्ने बारेमा यहाँ उल्लेख गरेको छ, परमेश्वरको उपस्थितिमा गएर उसले प्रार्थनामा परमेश्वरमा त्यो सबै पीडालाई पोखेको कुरा हामी यहाँ पाउँदछौँ। जहाँसम्म उसको प्रार्थनाको बारेको सवाल छ, यहाँ उल्लेख गरेको छ दस पटमा आफ्नो मनको ठुलो ताप लिएर ऊ परमेश्वर कहाँ गए, धुरु धुरु रुँदै भने भन्नुको तात्पर्य उसको पीडा उसले परमेश्वरमा पोखे। एघार पर्वमा परमेश्वरमा उसले भाकल पनि गरे, प्रभु तपाईँले यो प्रतिज्ञा पुरा गर्नुभयो भनेदेखिलाई, मेरो हृदयको इच्छा तपाईँले पुरा गर्नुभयो भनेदेखिलाई, यो मेरो स्वार्थको लागि होइन, यो बालकलाई तपाईँको सेवाको लागि म अर्पण गर्नेछु भन्ने त्यो भाकल पनि त्यहाँ उल्लेख गरेको छ। र उसले यहाँ बाह्र पर्वमा उल्लेख गरेको छ, धेरै बेरसम्म उसले प्रार्थना गरे, भनेको मतलब उसको त्यो मागमा, प्रार्थनामा ऊ सिरियस थियो, दृढताका साथ उसले परमेश्वरमा आफ्नो माग प्रस्तुत गरेको हामी यहाँ देख्दछौँ। र तेह्र पटमा मनैदेखि उसले प्रार्थना गरे, र पन्ध्र र सोह्र पटमा उसले बढबढाउँदै भन्नुको मतलब उसको प्राण एकदम नै दुखित थियो, र अठार पटमा परमेश्वरको प्रतिज्ञामा उसले विश्वास साथ प्रार्थना गरेको हामी यहाँनिर पाउँदछौँ। त्यसले जहाँसम्म हन्नाको प्रार्थनाको सवाल छ, उसले आफ्नो असक्षमतालाई परमेश्वरको सामु प्रस्तुत गरेको छ र परमेश्वरको क्षमतालाई
उसले पहिचान गरेको छ, प्रार्थनाले उत्तम परिणाम निम्त्याउँछ भन्ने कुरामा उसले विश्वास गरेको छ, जुन कारणले गर्दा पछि हामी देख्दछौँ उसको सौताको सन्तान भन्दा पनि प्रार्थनाबाट उसले जन्माएको छोरा सामुएल चाहिँ इजरायलको इतिहासमा धेरै अगमवक्ताहरूमध्ये एकदमै ईश्वर भक्ति असल अगमवक्ता थिए भन्ने कुरा हामी इतिहासमा देख्दछौँ। त्यसले कसरी हन्नाले त्यो परिस्थितिको सामना गरे, परमेश्वर कहाँ गएर त्यो पीडा उसले पोखे, प्रार्थनामा उसले गहनता रूपमा आफ्नो पीडालाई परमेश्वरको सामु पोखे कुरा हामी यहाँ देख्दछौँ। र त्यति मात्र होइन, त्यस्तो कुरा चाहिँ हन्नाले यहाँ प्रतिज्ञा पनि गरेको कुरा हामी यहाँ देख्दछौँ। 11 पदमा हन्नाले यही कुरा भनेर भाकल गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। यो पीडामा प्रभु तपाईँले मलाई साथ दिनुभयो भनेदेखिलाई यो बालकलाई मेरो स्वार्थको लागि होइन तर तपाईँको सेवाको लागि म तपाईँका अर्पण गर्नेछु भने यो भाकल गरे बमोजिम। पछि गएर 21-28 पदमा हामी देख्दछौँ उसले त्यो भाकल पनि परमेश्वरमा पुरा गरेको। त्यसले त्यस्तो कुरा चाहिँ परमेश्वरमा आफूले गरेको प्रतिज्ञा पुरा गर्नमा हन्ना विश्वासीकी थिइन्। हन्नास प्रोमिस, हन्नाले आफ्नो भाकल पुरा गरेको कुरो हामी यहाँनिर देख्दछौँ। र त्यसपछि परमेश्वरको प्रबन्ध यहाँ हामी देख्दछौँ। यद्यपि उसको परिस्थितिमा परिवर्तन आएको छैन तर त्यो परिस्थितिलाई सम्हाल्ने उसको स्वभावमा परिवर्तन आएको कुरा हामी यहाँ देख्दछौँ। त्यसले सुरुमा यहाँ उल्लेख गरेको छ 15 पदमा, तिनले जवाब दिइन्, म सचेतै छु, मैले कुनै मध्य पिएकी छैन, म त परमप्रभुको सामने मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो निस नथान्नुहोला, यो दुःख र कष्ट ज्यादा भएर नै म अहिलेसम्म बढबढाइरहेछु। त्यसले दुःख कुन हदसम्म उसले भएको थियो भन्ने कुरा पुजारीलाई उसले त्यो कुरा प्रकट गरेपछि अब परमेश्वर पुजारी भएर बोलेको कुरा हामी यहाँ देख्दछौँ। एलीले भने, शान्तिसित जाऊ, औ तिमीले उहाँलाई गरेको प्रार्थनाको जवाब इजरायलका परमेश्वरले तिमीलाई देऊन् भन्ने त्यो आशा पुजारीले प्रकट गर्ने बित्तिकै हन्नाको हृदयमा एउटा ठुलो परिवर्तन आयो। 18 पदमा हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइहालिन् र केही खानेकुरा खाइन् औ तिनी फेरि उदास भएनन् भन्ने कुरा यहाँ बाइबलमा उल्लेख गरेको छ। अचम्म कुरा, यस बेलासम्म उसको सन्तान भइसकेको छैन, यद्यपि ऊ त्यति बेलासम्म पनि निसन्तानै थियो, उसको बाह्य समस्या आन्तरिक समस्या विद्यमान थियो, र त्यसको बावजुदमा पनि यहाँ उल्लेख गरेको छ ऊ त्यसै त्यहाँदेखि उसो उदास भएनन् भनेको मतलब उसमा एक किसिमको शान्ति फर्केको कुरा उसले अनुभूति गरेको हामी यहाँ देख्दछौँ। त्यस्तै उसको परिस्थितिमा परिवर्तन आएको छैन तर उसको हृदयमा परिवर्तन आएको छ। त्यो परिस्थितिलाई कसरी सामना गर्ने भने उसले त्यो साहस हिम्मत त्यहाँ उसले त्यहाँनिर बदल्दछ र उसको हृदयमा अनायास उसले त्यो शान्तिको अनुभूति गरेको हामी यहाँनिर पाउँदछौँ। उसको अधुरो सपनाको बावजुदमा पनि, अप्रिय परिस्थितिको बावजुदमा पनि, अनिश्चित भविष्यको बावजुदमा पनि बाइबलमा उल्लेख गरेको छ उसको हृदय त्यहाँदेखि उसो फेरि उदास भएन, ऊभित्र एउटा शान्ति आएको कुरा हामी यहाँ देख्दछौँ। त्यस कारणले गर्दा यहाँ परमेश्वरले उसको हृदयमा त्यो शान्ति दिनुभयो। र त्यति मात्र होइन, पछि फेरि ऊ गर्भवती भइन्, उसले एउटा सन्तानलाई जन्माएको कुरा यहाँ तल उल्लेख गरेको छ, अनि त्यो सन्तानलाई उसले सामुएल भनेर नामाकरण गरेको र प्रतिज्ञा बमोजिम त्यो बालकलाई परमेश्वरको भवनमा उसले अर्पण गरेको कुरा यहाँ तल्लो खण्डमा उल्लेख गरेको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामी यहाँ पाउँदछौँ 2 अध्यायमा 21 पदमा, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो औ तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उसले आफ्नो प्रतिज्ञा पुरा गर्नमा विश्वासयोग्य भयो तर उसले चाहेको भन्दा पनि बढी परमेश्वरले उसलाई सन्तान दिनुभयो, उसलाई आशिष दिनुभयो। परमेश्वरको प्रबन्ध यहाँनिर हामी यहाँनिर देख्दछौँ कि वास्तवमा हामीले मागेको सबै कुरा परमेश्वरले दिनुहुन्छ र मलाई लाग्दैन मेरो व्यक्तिगत जीवनमा पनि जे विषयमा मैले परमेश्वरमा मागेको छ त्यो सबै कुरा परमेश्वरले पुरा गर्नुभएको छैन। हामीहरूको परिस्थिति परिवर्तन नहोला तर हामी भित्रको हृदयलाई परमेश्वरले जब प्रार्थनामा इमान्दारी साथ आफ्नो पीडालाई हामी परमेश्वरको सामु पुग्दछौँ परमेश्वरले हाम्रो हृदयमा शान्ति दिनुहुन्छ। हाम्रो परिस्थितिमा परमेश्वरले हामीलाई परिस्थितिको बावजुदमा पनि हामीलाई परमेश्वरले पीडाबाट छुटकारा दिलाउनुहुन्छ भन्ने कुरा हन्नाको जीवनबाट हामी यहाँनिर देख्दछौँ। त्यसले जहाँसम्म परमेश्वरको प्रबन्धको सवाल छ, सन्तान पाउनुभन्दा अगाडि नै उसले त्यो शान्तिको अनुभूति गरे, सन्तान उसले जन्माए र त्यो जन्माएको सन्तानलाई पनि आफ्नो बाचा बमोजिम भाकल बमोजिम परमेश्वरमा उसले अर्पण गरे तर उसले सोचेको भन्दा पनि बढी सन्तान परमेश्वरले उसको जीवनमा दिनुभयो। त्यसले परमेश्वर हाम्रो पीडा सुन्नुहुन्छ, हाम्रो पीडामा
परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ र आफ्नो प्रतिज्ञामा परमेश्वर विश्वासी हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट देख्दछौँ। र कसरी अन्त गरे हन्नाले र त्यसको बावजुदमा पनि उसले गरे परमेश्वरलाई उसले प्रशंसा गरे। यो परिस्थितिको अन्त हन्नाले कसरी गरे परमेश्वरको आराधना गरे। यहाँनिर सुरुवातमा नै उसले गरेको छ 19 पदमा उसले गरेको छ, भोलिपल्ट उनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। यद्यपि सन्तान जन्माइसकेको छैन, त्यो पीडा यथावत थियो, उसमा परिस्थिति यथावत थियो, तर जब त्यो पीडालाई परमेश्वरले शान्तिमा परिणत गर्नुभयो त्यो शान्तिमा उसले परमेश्वरको प्रशंसा गरे 19 पदमा। र पछि त्यही कुरा 28 पदमा पनि उसले गरेको छ, मैले मागेको कुरा मैले पाएँ, अब यसलाई परमप्रभु कहाँ नै अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरेको छ। अब तिनीहरू आफैले पनि त्यहाँ परमप्रभुको सामुने दण्डवत गरे र 2 अध्याय पुरै यहाँ हान्नले परमेश्वरको प्रशंसा गरेको भजनको बारेमा यहाँ उल्लेख गरेको छ। 2 पदमा, तपाईँ बाहेक पवित्र अरू कोही छैन, परमप्रभु जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। त्यो परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ भन्ने त्यो प्रशंसाको शब्दहरू परमेश्वरको सामु व्यक्त गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसैले अन्तमा हामीले भन्नुपर्दाखेरि हन्ना वास्तवमा सायद सुन्दरी थिए होला तर ऊ बाँझी थिइन्। उसको घर सुन्दर थियो होला तर पनि ऊ बाँझी थिइन्। उसको श्रीमान प्रेमिलो थियो, उसको श्रीमानले उसले औधी प्रेम गर्थ्यो तर पनि ऊ बाँझी थिइन्। त्यो बाँझोपनको पीडा ऊ भित्र थियो। तर म विश्वास गर्छु शारीरिक रूपमा बाँझोपन हुनुभन्दा पनि आत्मिकी बाँझोपन चाहिँ हाम्रो लागि धेरै पीडादायी हुन्छ। सायद हामीसँग धेरै धन सम्पत्ति छ होला कि वास्तवमा हामी आत्मिक रूपमा बाँझो छौँ के। सायद हामी परमेश्वरको सेवा गर्दै पनि छौँ होला, कतै हामी बाँझो त भएको छैन आत्मिक रूपमा। हामी मण्डलीमा नियमित रूपमा जान्छौँ होला, कतै आत्मिक रूपमा हामी बाँझो त भएको छैन। हामीले धेरै सन्तान जन्माएको होला अथवा आफै पनि परमेश्वरमा बाँचेको होला, तर परमेश्वरको त्यो आत्मिकी अनन्त छाप अरूको जीवनमा पारेर आत्मिकी सन्तान जन्माउन हामी सफल भएका छौँ कि छैनौँ। किनभने अन्तगत त जब हामी परमेश्वरलाई न्यायको दिनमा भेट्दाखेरि संसारमा हाम्रो कतिजना सन्तान छ परमेश्वरलाई मतलब छैन, तर हाम्रो साथमा त्यति बेला कतिजना छ परमेश्वरले निश्चय पनि त्यति बेला हामीसँग हाम्रो लेखा लिनुहुनेछ। त्यसले शारीरिक बाँझोपन भन्दा पनि आत्मिकी बाँझोपन चाहिँ सबभन्दा खतरनाक छ। अनि आत्मिकी सन्तान जन्माउनु भनेको चाहिँ परमेश्वरको अनन्तको छाप मानिसहरूमा पारेर मानिसहरूलाई परमेश्वरकोमा दोहोऱ्याउनु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण काम चाहिँ आज परमेश्वरले तपाईँ र हामीलाई जिम्मा दिनुभएको छ। पीडामा सहनशीलता अप्नाउनुहोस्। एउटा भनाइ छ, दुःखमा नातिनु सुखमा नमातिनु। प्रार्थनामा त्यो पीडाको सामना गर्नुहोस्। परमेश्वरको प्रतिज्ञामा विश्वासयोग्य हुनुहोस्। परमेश्वरको प्रबन्धमा विश्वास गर्नुहोस्। र जब परमेश्वरले आफ्नो प्रबन्ध प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्छ त्यो प्रतिज्ञालाई परमेश्वरको प्रशंसामा परिणत गर्नुहोस्। मलाई विश्वास छ पीडाको बावजुदमा पनि हामीले परमेश्वरमा शान्तिको अनुभूति गर्न सक्छौँ। यसैया 26:3-4 उसले गरेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। त्यसपछि एउटा आज्ञा छ, सधैँ परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमेश्वर सनातनको चट्टान हुनुहुन्छ। आफ्नो प्रतिज्ञा पुरा गर्न उहाँ विश्वासी के हुनुहुन्छ। हाम्रो पीडालाई शान्तिमा परिणत गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यो परमेश्वरमा भरोसा गर्न तपाईँ हामी विश्वासयोग्य छौँ के। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।